धेरैजना साथीहरूले कमेन्ट बक्समा लेख्नु भएको थियो कि बिमल घटी मगरले आजसम्म नेपालको फुटबल टिमबाट खेलेर के रेकर्ड राख्न सके, के हिस्ट्री रेकर्ड राख्न सके, त्यसको बारेमा भिडियो बनाउन भन्नुभएको थियो। सो आज मैले तपाईहरुको डिमान्ड अनुसारको भिडियो बनाएको छु। बिमल घटी मगरलाई किङ अफ नेपाली फुटबल भनिन्छ र बिमल घटी मगरलाई नेपाली रोनाल्डो पनि भनिन्छ र बिमल घटी मगरले नेपाल भर्सेस मौरिटियसको म्याचमा एक गोल हानेर नेपाललाई जित हासिल गर्न सफल पारेको थिए। बिमल घर्ती मगरको यो धेरै लामो समयपछिको नेसनल म्याच थियो। बिमल घर्ती मगर लगभग 2 वर्षपछि नेसनल म्याचमा रिटर्न आएको थिए। र फेरि अब कुरा गरौँ बिमल घर्ती मगरको हिस्ट्री बारे। बिमल घर्ती मगरको डेट अफ बर्थ 26 जनवरी 1989 र बिमल घर्ती मगर 24 वर्षको भए। प्लेस अफ बर्थ बिमल घर्ती मगर नवलपरासी नेपालमा जन्मेको थिए र त्यसैगरी बिमल घर्ती मगरको हाइट छ 1.78 मिटर र त्यसैगरी बिमल घर्ती मगरको हाइटलाई फिटमा कन्भर्ट गर्ने हो भने 5 फिट 10 इन्च हुनेछ र त्यसैगरी बिमल घर्ती मगरको पोजिसन रहेको छ फरवर्ड पोजिसन रहेको छ। बिमल घर्ती मगरको क्लब रहेको छ मासिन्द्रो फुटबल क्लब छ र त्यसैगरी जर्सी नम्बर रहेको छ 25 रहेको छ। यो जर्सी नम्बर बिमल घर्तीको पहिलाको जर्सी नम्बर हो र अहिले बिमल घर्तीको जर्सी नम्बर 10 रहेको छ। लेट्स टक अबाउट युथ करियर। बिमल घर्ती मगर 2010 देखि 2013 मा एनपाई एकाडेमिकमा थिए र त्यसैगरी 2013 मा एफसी ट्विन U16 ट्रायलमा थिए र त्यसैगरी 2014 देखि 2015 मा एन्डर लिचेस U19 मा थिए र त्यसैगरी 2015 मा KRC जेन्ट U19 मा थिए र त्यसैगरी 2015 देखि 2016 मा क्लब ब्रुगे U19 मा थिए। लेट्स टक अबाउट बिमल घर्ती मगर सिनियर करियर। इन 2015 to 2016 फार वास्ट्रेन FC र 2016 मा नेपाल पुलिस क्लब 0 एपरेन्स 0 गोल र त्यसैगरी 2017 देखि 2018 मा मोहन बाङ AC 3 एपरेन्स 0 गोल 3 म्याच खेलेको थिए भने 0 गोल हान्न सफल भएको थिए र त्यसैगरी 2018 मा 3 स्टार क्लब 0 एपरेन्स 0 गोल। बिमल घर्ती मगरले 2016 बाट नै फुटबल म्याच खेल्न लगभग छोडिसकेको थिए। बिमल घर्तीको नाम रजिस्टर्डमा भए पनि बिमल घर्ती मगरले 1-2 म्याच मात्र एटेम्प गर्ने गर्दथे र त्यसैगरी 2018 मा सासल युथ क्लब र त्यसैगरी 2019 मा किसोई स्पोर्ट क्लब 1 एपरेन्स 1 गोल। 2019 मा आएर बिमल घर्तीले 1 म्याच खेलेको थिए र त्यसैगरी 2020 मा मासिन्द्रो फुटबल क्लब र अब कुरा गरौँ बिमल घर्ती मगरले नेसनल टिमबाट खेलेर के रेकर्ड राख्न सके त। बिमल घर्ती मगर नेसनल टिममा इन्ट्री गरेको 2012 मा थिए। नेपाल अन्डर 14बाट खेलेको थिए 2012 मा र त्यसैगरी 2013 देखि 2014 मा नेपाल U17बाट खेलेको थिए। 9 एपरेन्स 9 म्याच खेलेको थियो भने 13 गोल हान्न सफल भएको थिए र त्यसैगरी 2015 देखि 2016 मा नेपाल U20बाट खेलेको थिए। नेपाल अन्डर 20बाट खेलेको थिए र त्यसैगरी 2016 मा नेपाल U23बाट खेलेको थिए। 9 म्याच खेलेको थिए भने 3 गोल हान्न सफल भएको थिए र त्यसैगरी 2012 देखि अहिलेसम्म नेपालको नेसनल टिमबाट 36 म्याच खेलेको छन् भने 9 गोल हान्न सफल भएको छन्। नेपालबाट धेरै गोल हान्ने प्लेयरहरूको लिस्टमा बिमल घर्ती मगरको नाम अगाडि आउनेछ र त्यसैगरी अब कुरा गरौँ बिमल घर्ती मगरको होनर। विनर अफ SAFF U-19 च्याम्पियनसिप इन 2015। 2015को SAFF U-19 च्याम्पियनसिप जित्नुमा बिमल घर्तीको धेरै ठुलो स्ट्रगल छ, धेरै ठुलो मेहनत छ र त्यसैगरी विनर अफ बङ्गाबन्धु कप 2016। 2016 को बङ्गाबन्धु कपमा पनि विनर हुनुमा बिमल घर्तीको धेरै ठुलो हात छ र त्यसैगरी विनर अफ साउथ एसियन गेम 2016 र त्यसैगरी विनर अफ AFC सोलिडारिटी कप 2016। 2016 में एएफसी सोलिडारिटी कप में विनर हुनुमा बिमल घर्ती मगरकै हात छ। फ्रेन्ड तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ बिमल घर्ती मगरले फुटबल खेल्न सुरु गरेपछि नेपालले विनर मात्र ल्याएको थिए। 2015 मा एक विनर ल्याएको थिए भने 2016 मा तीनटा विनर हुन सफल भएको थिए र बिमल घर्ती मगर धेरै लामो समयपछि नेपालको नेशनल टिममा रिटर्न आएको छन्। र फेरन अब बिमल घर्ती मगर नेपालको नेशनल टिममा आएपछि अब नेपालको टिम पक्कै अगाडि जानेछ। फ्रेन्ड तपाईहरुलाई के लाग्छ, बिमल घर्ती मगर नेपालको नेशनल टिममा रिटर्न आएर नेपालको टिम अझै अगाडि जान्छ वा जाँदैन? प्लिज कमेन्ट बक्समा लेख्नु होला। एन्ड फ्रेन्ड थ्यांक यू फर वाचिङ माई भिडियो। डोन्ट फर्गेट टु सब्स्क्राइब माई च्यानल। नेक्स्ट टाइम अझै राम्रो भिडियो ल्याउनेछु। थ्यांक यू बाई। र फ्रेन्ड लास्ट टाइममा के भन्न चाहन्छु भन्दा चाहिँ नेपाली फुटबल टिमहरुलाई सपोर्ट गर्दै गर्नु होला, यस्तै माया गर्दै गर्नु होला।